त्यहाँ पुरै सम्म भयो त्यो सम्म हुने बित्तिकै खोला भाइ यतापट्टि खोल्छ कि बाटोहरू पनि पूर्ण ध्वस्त भएको छ र अब त्यसलाई चाहिँ अब हाम्रो सम्बन्धित निकायहरूले हाम्रो अब हाम्रो यहाँ सभासदज्यूहरू अब सिटी साहबहरू अब सबैले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ नियन्त्रण गर्ने हुन्छ कि अहिले चाहिँ सुरक्षित गरिदिनको लागि पहल गरिदिनु पऱ्यो त्यही हो अहिले चाहिँ अब यहाँ अहिले मुस्ताङ जाने कालीगण्डी कोरिडोर अन्तर्गतको यो बाटो पनि पूर्ण ध्वस्त भएको छ बाटो गाडी चल्ने अवस्था छैन अहिले र अहिले यो रघुगुङ्गा पिक्ले गलेश्वर तर्फको बस्ती चाहिँ पूर्ण जोखिम भएको छ यसमा चाहिँ अब छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण हुन पऱ्यो र यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई सबैलाई चाहिँ सुरक्षित गरिदिनको लागि सम्बन्धित निकायहरूले चाहिँ पहल गरिदिनु पऱ्यो